कालो टोपी भद्गाउले मेरो शिरैमा ढल्केको एक जोडी खुकुरी हेर टल टल्केको म हुँ नेपाली बाबु मेड इन नेपाल म हुँ नेपाली बाबु मेड इन नेपाल यस्ता यस्ता गीत भएका फिल्म पनि थिए नेपाल अब अहिले हुँदा त नेपाली फिल्मको नामै सम्झेर साथी थिएन काके के हो नाम सुँगुर मुसुराउँछ अरे फिल्मको नाम दान झरेको थोते अरे फिल्मको नाम पनि तपाईँले भन्दै नि अरू एक दुईवटा फिल्मको नाम फिल्मको नाम त के हो के नि अब भनी तिर किटा गरिसक्दो छैन फिल्मको नाम हेरेर फिल्म हेर अल्मा गरेर फिल्म हेरौँ हेरौँ लाग्ने खालको नाम राख्नु नि पहिलाको जस्तो जफना गयो क्या हाम्रो पालोमा कहिले हो तेरो पालो भने हाम्रो पालो हामी बच्चा हुँदा तिर किटा गर्दै फिल्म हलमा यस्तो तछार मछार गर्दै जाने फिल्म हेर्नलाई अब त्यस्तो राम्रो फिल्महरू बन्न छोड्यो क्या तर छोडे होइन कान्छा नामै सुन्दै छाला उला त हुन थाल्यो अब त अहिलेको जमानमा कस्तो राम्रो राम्रो मुभी आउँछ तिमीलाई थाहा छैन अहिले एउटा नयाँ मुभी आउने लाग्छ वेट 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 ओ मुभीको नाम के भन्छ हा क्याप्टेन के क्याप्टेन दे हा क्याप्टेन हो जस्तो प्लेन उडाउने क्याप्टेन हो क्या नो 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 क्याप्टेन त्यो स्कुलको क्लासमा हुन्छ नि क्याप्टेन हो त्यो क्याप्टेन होला क्रिकेट गर्ने हाँ हाँ तिमीहरू पुरै बिगार क्याप्टेन कप्तान सब बिगार तिमीहरू क्याप्टेन क्या क्याप्टेन फिल्मको नाम क्याप्टेन थाहा छैन बोलाउने मान्छेलाई हामीले बोलाएको छु अहिले आएपछि तिमीहरू पुरै तिमीहरूको त सास बन्द हुन्छ बराबर यसले चिनेको थियो मान्छे बरु कसले बनाएको थियो हामी किन भन्छु लिएर आइयो मान्छे कोला बोलाएको लिएर सबर गर थोरै बेर सबर गर आउनु आएको छ Something, someone is there. A pura ready bara bas ha tini haru. Yele bola bhanche ke gwatile hunchha. O bala yele. Yeru ni esko power heru ni esko power. Ta manchhe haru ni baba. Yeta gamar bas hamro. Ha? Uwan dai. Ama ama ama. Ata katta ka dera bas ma par. Panche haru. हामी त्यो पहिला पहिला केटाकेटीमा त्यो हजुरको फिल्म हेर्न गएको त दुवाछिन भन्ने फिल्म त्यो हलको ढोकाको पालबाट च्याएर हेर्दा पनि हजुर यस्तै हुनुहुन्थ्यो त्यो बेला पनि तिमीहरूले पैसा जत्तरी गर्न च्याएर हेर्ने अहिले च्याएर अहिले च्याएर हेर्न पाइँदैन अब अब त च्याएर हेर्न पाइँदैन ढोका छ अहिले त फलामको ढोकामा खाले फर्स्टमा च्याएर हेर्ने है त्यो अहिले अहिले त च्याएर हेर्दैन अहिले त दाइ फुत्रुकेमा पैसा क्रिकेट गर्न थालिसक्यो फिल्महरूलाई हामीले फुत्रुकेमा जम्मा गर्ने गरे अनि क्याप्टेन रे त्यसलाई यसो मिलाएर त्यसलाई नेपालीमा कप्तान राख्न सकिँदैन त्यो फिल्मको नाम नेपालीमा कप्तान राखेर आर्मीको कप्तान भन्थ्यो क्याप्टेन भनेपछि फेरि तिमीहरू झुक्केल फेरि प्लेन उडाउने क्याप्टेन होइन नि फुटबल खेलको क्याप्टेन फुटबलमा फुटबल हेर्ने गरिरहेको छ फुटबल त सर सबैले हेर्छन् फुटबल खेलको क्याप्टेनको विषय खेल प्रेमीहरूको लागि अहिले चल्छ थाहा छ छैन अब हजुर आउनुबाट फागुन 17 गते तिमीहरू चट्ट गएर सिनेमा हेरेर कस्तो लाग्यो के लाग्यो क्याप्टेनको विषयमा अनि मलाई भन्नु त्यो अहिले भर्खर निताजीले मैले गाएको गीत छ नि त्यो बुढेसकालमा पछि लाचौ के हो यस्तो अर्कैको चिया बगान क्रिकेट क्रिकेटै गरिरहेको छ क्या दिमागमा अब दाइले त्यत्रो अब फिल्म खेल्नुको सुपरस्टार भएर अनि फिल्मको डाइरेक्सन पनि गर्नु अनि यो क्याप्टेनमा चाहिँ किन डाइरेक्सन नगर्नु भयो यो यो विषयवस्तु चाहिँ नि असाध्यै अलिकति गहन एउटा प्रत्येक राष्ट्रियता बोकेका नेपालीहरूलाई चाहिँ हुन्छ नि हाम्रो देशको नाम संसारभरि फैलियोस् हाम्रो खेलाडीको नाम फैलियोस् संसारभरि हाम्रो खेलाडीले वर्ल्ड कप जितोस् होइन भन्ने त्यो
कारणले गर्दाखेरि यो सिनेमाको नाम क्याप्टेन पनि हाम्रो त्यो कारणले राख्यौँ र फुटबल बेसमा. तर यसमा फेरि सरापे सबै फुटबलै फुटबलको डकुमेन्ट्री भन्दा लास गर्छ नि. फुटबलको डकुमेन्ट्री होइन यो. फुटबल खेलाडीहरूलाई लाइफ पर्ने उसको जीवन कथाको एउटा कथा हो. उसमा उसको उसको पनि परिवार हुन्छ, उसको पनि गर्लफ्रेन्ड हुन्छ. कति सङ्घर्ष छ नेपालमा फुटबलमा खेलेर राष्ट्रको नाम अगाडि बढाउनलाई. कति स्ट्रगल छ त्यो सबै चिज, इमोसन भरिपूर्ण सबै चिजले भरिपूर्ण भएको हुनाले यो सिनेमा बनाउन पनि असाध्यै गाह्रो भयो. बनाउन पनि बल्ल बल्ल कम्प्लिट भयो, धेरै गाह्रो छ. तर अस्ति ट्रेलर हेऱ्यो नि तिमीले, ट्रेलर राम्रो लाग्यो. लाइक राइट कमेन्ट गरे कि गरे, हामी सब गरेको छ होइन. हो, ट्रेलरमा पनि असाध्यै राम्रो प्रतिक्रिया आएको छ. सबले यो सिनेमा हेर्नुपर्छ भनेर छ. यो सिनेमा बनेको छ एउटा नयाँ किसिमको सिनेमा, फर्स्ट टाइम बनेको हुनाले त्यही भएर मैले तिमीलाई हाम्रो 17 गते तिमीहरू आऊ, हामी सँगै हलमा बसेर हेर्नुलाई भनेर. कुन हलमा आउँछ, गोपीकृष्णमा आउँछ कि अष्टममा आउँछ कि बिगमा आउँछ कि जम्मै हलमा जाँदैछ. हो ल, त्यसपछि एक एक दिन बिराएर तिमीहरू आउनु यस्तो हो. यो एउटा कता कता एउटा इन्टरभ्यूमा त म फेरि इन्टरभ्यूहरू हेरिरहेको छु क्या. इन्टरभ्यूमा हजुरले भन्नुभएको अनुमानको लागि त गाइड गर्ने मान्छे म भने, मलाई चाहिँ गाइड गर्ने मान्छे नभएर म अलिकति बिचमा चाहिँ अलिक ट्र्याक आउट जस्तो भयो भन्ने टाइपको इन्टरभ्यू दिनु. खासमा त्यो भन्न खोजे अझै के सेन्समा त्यसरी भन्नु. यस्तो हो कि सरापे, त्यो के भने फिल्म इन्डस्ट्रीमा अब म फिल्म इन्डस्ट्रीमा आउँदा म फिल्ममा आएको मेरो परिवारहरूलाई त्यति चित्त बुझिएको थिएन. किनभने म आउँदाखेरि इन्डस्ट्रीमा केही पनि थिएन. 5 वर्षमा त एउटा सिनेमा पनि थियो. अब मेरो बाबा आमाले चाहिँ मलाई चाहिँ मैले फिल्ममा लागेर के खान्छ होला, होइन यो कस्तो क्षेत्रमा लाग्यो होला, होइन भने अनि मैले चाहिँ होइन, मैले बाबा आमालाई यो कला क्षेत्र भनेको संसारको सबभन्दा ठुलो क्षेत्र होइन, योभन्दा ठुलो क्षेत्र नै केही पनि छैन. यहाँ सारा दाजुभाइ दिदीबहिनीहरूको माया पाइन्छ. यहाँ अरू क्षेत्रमा लागेर चाहिँ पैसा कमाइन्छ होला, अरू क्षेत्रमा लागेर कुर्सी कमाइन्छ होला, होइन. तर त्यो त्योभन्दा ठुलो एलियन संसारमा माया कमाउन सबभन्दा ठुलो भनेर मैले यो क्षेत्र रोजेँ. अब रोज्नु त रोजेँ, त्यो बेलामा केही पनि थिएन. अहिले पो यति धेरै भएर राम्रो फिल्म इन्डस्ट्री विकास भएर गयो, धेरै कलाकार आए, धेरै सिनेमाहरू बन्न थाल्यो, हिट हिट फिल्महरू बन्न थाल्यो, होइन. अब मलाई पनि सिकाउने, मलाई गाइड गर्ने मेरो बाबामा कला क्षेत्रमा थिएनन्. भएकोले अलिकति यो खेल्न हुन्छ, यो खेल्न हुन्न, त्यो चिजहरू चाहिँ म कला क्षेत्रमा भएको हुनाले मैले अनुमललाई अलिकति यो चाहिँ सिनेमा गर्दा हुन्छ, यस्तो चाहिँ नगर्दा हुन्छ, यस्तो त्यो चिजहरू अलिकति गाइड गर्छु. नि त्यही भएर मेरो चाहिँ पहिला कोही थिएन, अनुमलको चाहिँ जे भए पनि म छु भनेर भनेको कुरा चाहिँ त्यो. हजुरलाई आफूलाई भित्रबाट मन परेको जुन मुभी चाहिँ सिनेमा, उसको एउटा डाइरेक्ट बोल्नु न, जुन मुभी भए पनि हुन्छ. मन पर्ने सिनेमा त धेरै छ. एउटा मुभीको एउटा डाइरेक्ट, एउटा छोटो डायलग छु, मलाई धेरै याद छैन. मलाई अहिले करोडपतिमा एउटा डायलग छ, गड इज ग्रेट भन्ने एउटा ग्रेट छ होइन. अनि त्यसपछि बिरियानीलाई मैले मुक्काले हिर्काएर एक सर्ट मैले ब्रो हालेपछि यो हो गोर्खाली मुक्का, यो हो गोर्खाली मुक्का भन्छु होइन. फेरि आउँछ बिरियानी, एक लात हालेपछि यो हो बाँसबारी जुत्ता. दाजु नाति हो, म गीत गाउँछु. कालो टोपी सदाबहार गीत, कालो गीत, कालो टोपी भत्काउले कालो टोपी भत्काउले मेरो सिरमा ढल्केको एक जोडी खुकुरी हेर डल्ला ढल्केको मेची काली रगतमा मेरो सल्ला बगेको छाती भित्र मेरो हिमल झल्ला झल्केको म हुँ नेपाली बाबु मेड इन नेपाल म हुँ नेपाली बाबु दाई त अब जमानाको रेडियो नेपालको पनि गायक, अब गीत गाउन चाहिँ चटक्कै भुल्नु भयो फिल्म चाहिँ यस्तै भयो. अब गीत अलिक प्र्याक्टिस छुट्यो, रियाज छैन, गाउने भनेर त्यत्तिकै गाह्रो भएन. पहिला पहिला त प्र्याक्टिस गर्थेँ होइन, अब धेरै भयो. सोख चाहिँ छ, गाना गाउने सोख छ, तर छुट्याए जस्तै भइरहेको छ. गायकबाट यो नायकतिरको टर्निङ पोइन्टको के छ, तिर किर गरिदिनु.
मलाई पहिलेदेखि नै फिल्ममा खेल्ने अभिनय गर्नेमा धेरै रहर थियो. अब त्यो बेलामा नेपालमा फिल्म धेरै कम्ती बन्थ्यो. 5 वर्षमा एकचोटि गभर्मेन्टले बनाउँथ्यो होइन. म इच्छा भए पनि सिनेमा बन्दैन थियो. अनि गानाहरू चाहिँ म गाउँथेँ. अब त्यति बेलाको राम गोपाल दाईहरू, बच्चु कैलाश दाईहरू, प्रेमदोज दाईहरू, द्रुव केसी दाईहरूले गाएको देखेर गाउन मन लाग्थ्यो र मैले पनि गएको छु. तर त्यसपछि फेरि सिनेमा बन्न सुरु भयो. प्राइभेट सेक्टरबाट जुनी भन्ने फर्स्ट फिल्ममा मैले खेलेँ. अनि त्यसपछि फेरि सम्झना कुसुमी रुमाल. अब सम्झना कुसुमी रुमाल त तिमीहरू हेरे होला होइन. त्यो चाहिँ नेपालको पहिलो ऐतिहासिक सिल्भर जुब्ली हिट फिल्म थियो. त्यसपछि धेरै फिल्महरू सिनेमा नेपालमा बन्न थालेको चाहिँ प्राइभेट सेक्टरबाट सम्झना र कुसुमी रुमालपछि. अनि बन्न थालेपछि त्यसपछि म यसमै बिजीमै खेल्नु थालेँ, बनाउन थालेँ. बिचमा पाकिस्तानी फिल्महरू खेलेँ. अनि फेरि आफूले निर्माण गर्न थालेँ, डाइरेक्सन गर्न थालेँ. गर्दा गर्दै गर्दा गरेँ. फेरि अहिले त अब छोरा अनमोल नै हिरो भइसक्यो होइन. अब बुढो भइयो. यस्तो छेड्छ जुन सुटिङको टाइम हुन्छ नि या घरको टाइम हो, जुन जुन चिजलाई चाहिँ हजुर कहिले बिर्सिनु सक्नु भएको छैन. म के भन्दा जस्तो मुभमेन्ट हुँदैन अब के भन्दा नेपालीमा के छेड हुन्छ, अविस्मरणीय अविस्मरणीय छ. अब त्यो त सम्झेर साथी नै छैन, धेरै नै छ. जस्तो सिनेमामा खेलेर मैले धेरै पुरस्कारहरू पनि पाएँ. जस्तो होइन मैले होइनको बेस्ट एक्टर अवार्डहरू कति पाइयो, बेस्ट कमेडियन अवार्ड पाइयो. अब त्यसमा यो सबभन्दा अविस्मरणीय क्षेत्र भनेको चाहिँ नि बेस्ट कमेडियन अवार्ड चाहिँ जोसबाट मैले बेस्ट कमेडियन अवार्ड पाएको थिएँ. र त्यो अवार्डहरूमा मध्ये भए पनि अब राजा वीरेन्द्रबाट गोर्खा दक्षिण बाबु पाएको थिएँ होइन. चलचित्र करोडपति नेपाली बाबु खेले बापतमा यो अविस्मरणीय क्षण भनेको एउटा कलाकारको लागि त्योभन्दा ठुलो क्षण कुन हुनुसक्छ. एउटा कुरो सुनेको थिएँ, नेपालको पहिलो म्युजिक भिडियो पनि हजुरले गाएको गीतको हो भने सुने. म फर्स्ट म्युजिक भिडियो मैले गरेँ. गाउनु न हो गाना फेरि. त्यो गाना पनि मैले नै गाएको थिएँ. माया लु तिमी टाढा भइदिनाले छातीमा पिर बोकि हाँसेर के गरौँ, मनका कुराहरू पोखेर के गरौँ. यो फर्स्ट नेपालको म्युजिक भिडियो थियो. यसमा सम्भुजित बास्कोटाले म्युजिक गर्नुभएको थियो, मैले अभिनय गरेको थिएँ. यसमा हामीले फर्स्ट म्युजिक भिडियो अवार्ड पनि पाएको थियौँ. यसमा पनि दाईलाई एक्टिङ गराउनु पऱ्यो. सुपरस्टार नेपालको सुपरस्टारमा माथि एक्टिङ उहाँबाट हामी प्रभावित छौँ. उहाँको एक्टिङ हेरेर अझ त्योभन्दा खतरा गर्ने हामी कोसिस गर्छौँ. एउटा डाइलग हामी दिन्छौँ दाईलाई, त्यो डाइलगलाई डाइलग दुई तिनवटा रसमा तिरकिर गर्नु पऱ्यो एउटै डाइलगलाई. डाइलग चाहिँ के भने, फिल्मको सुपरस्टार भनेको भुवन केसी मात्रै हो, अरू कसैले खोइन लगाए हुन्छ. यही हो डाइलग. यसलाई यसलाई करुण रसमा, रौद्र रसमा, हाँस्य रसमा. यो डाइलग मलाई मन परेन, अर्को डाइलग चेन्ज. मलाई कालिका फिल्ममा मन परेन, नपरेको डाइलग म हरेक फिल्ममा चेन्ज गर्छु. अर्को डाइलग राष्ट्रियता जोगाउन र राष्ट्रियता संसारभरि फैलाउन जन्मेको हो क्याप्टेन. चलचित्रमा धेरै क्षेत्र अट्न सक्छ भन्ने कुरा प्रमाणित गर्न जन्मेको हो क्याप्टेन. अब यसलाई दाइले फर्स्टमा करुण रसमा तिरकिट गरिदिनु पर्यो. राष्ट्रियता जोगाउन र राष्ट्रियता फैलाउन बनेको हो नेपाली फिल्म क्याप्टेन. अब यो अब यसलाई अर्को स्ट्यान्डमा भन्नु पऱ्यो. राष्ट्रियता जोगाउन र संसारभरि राष्ट्रियता फैलाउनलाई बनेको हो नेपाली फिल्म क्याप्टेन. अब यसलाई हाँस्य रसमा. यो राष्ट्रियताको लागि कसरी हाँस्छ रस मैले लम्बा सिका त कसरी देखा त कसरी मलाई सिका कपी गर्छु. राष्ट्रियता बचाउन राष्ट्रियतालाई जोगाउन बनेको हो यो क्याप्टेन फिल्म. राष्ट्रियता बचाउन Bhuniya, okay? Yadav, okay?
सातो जाथे अब यो रिसार पनि त रिसार रिसार म तला कपी गर्छु देखा त डाइरेक्टर ल डाइरेक्टर जे देखाए म त्यही गर्छु भुवन फुलले पुरा मौका पाइयो ल पुरा फुल फुल डाइरेक्टर बनाउनु ल के भन्नु पर्छ तर मैले मेरो फिल्मको डाइरेक्टर लिए भने त्यो देखाउनु पर्यो आर्टिस्ट एकछिन हाँसै भइले छाती छाती राष्ट्रियता बताउन अनि राष्ट्रियता जोगाउन भनेको हो नेपाली फिल्म क्याप्टेन बाबा यो त मैले सम्झै नसकेँ म फ्रेममा छु हटाउनु होला नि फेरि राष्ट्रियता बताउ राष्ट्रियता जोगाउन राष्ट्रियता बचाउन बनिया हो क्याप्टेन फिल्म यही डायलग नि यो धनियालाई गर्न लाउनु करुण रसमा मेरो छेउमा त तलकले आइयो राष्ट्रियता जोगाउन राष्ट्रियता बचाउन भनेको मुभी हो क्याप्टेन कहिले चल्ने अरे आमैले भन्थे धाराको पानी कारण नखाऊ आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाऊ नानी मरे गिरकैले तर बाबैले भन्थे कलको पानी रक्सी गनायो तर बाबैले भन्थे कलको पानी रक्सी गनायो हो ल भाइ हजुरलाई हजुर आएर हाम्रो यो कमेडी स्टोरको शोभा नै एकदम कहाँबाट कहाँ पुऱ्याइदिनु भयो हाम्रो हाम्रो इज्जतै एकदम बेग्लै भयो आज बगा हजुरलाई चाहिँ हाम्रो कमेडी स्टोर कस्तो लाग्छ मलाई एकदमै रमाइलो लाग्यो कमेडी होस्टेल होइन मैले सोचेको थिइनँ यति रमाइलो चाहिँ मेरो भाइ बहिनीहरू छन् भनेर होइन मैले चाहिँ अब यो प्रोग्राम हेर्नु तपाईँलाई हेर्थेँ आउने इच्छा पनि थियो समय मिलिराखेको थिएन र अब फेरि मौका मिल्यो भने म यो कमेडी होस्टेलमा फेरि बोलाऊ यो सँग नाच्न अझ पुगेको छैन एकदमै रमाइलो लाग्यो एलियन मलाई एकदम एकदमै खुसी लाग्यो है सरापे भेरी गुड एकदम राम्रो छ सब र रमाइलो लाग्यो ल तिमीहरूको यो प्रोग्राम एकदमै सफल हुन्छ रमाइलो छ एकदमै आई एम भेरी ह्याप्पी अब क्याप्टेन यही भन्न चाहन्छु कि मेरो सम्पूर्ण दर्शकहरूलाई यही भन्न चाहन्छु कि क्याप्टेन फिल्ममा एउटा सबै परिवारले हेर्ने फिल्म बनेको छ एउटा नयाँ डिफ्रेन्ट खालको फिल्म बनेको छ जसमा नायक अनमोल केसीले एउटा फुटबल प्लेयरको फुटबलको खेलाडीको भूमिका गरेको छ भनेदेखि त्यसै गरी यसमा धेरै कलाकारहरू छन् जस्तो हाम्रो राते काइला सुनिल थापा चिनोको भिलेन राते काइलाजी हुनुहुन्छ अहिलेको नयाँ भिलेन हिरो स्टाइलिस भिलेन प्रशान्त ताम्राकार हुनुहुन्छ नाम सुनेको छस् नि त्यसै गरी हाम्रो सुपरस्टार सरोज खनालजी हुनुहुन्छ होइन विल्सन विक्रम हाम्रो एकदमै हँसाउनुहुन्छ विल्सन विक्रम हाम्रो बुद्धिमान हाम्रो बुद्धि तामाङजी हाइट हुनुहुन्छ राजेन्द्र हाम्रो राजारामजी हुनुहुन्छ होइन लक्ष्मी दिदी हुनुहुन्छ र निरुताजी र म पनि क्याप्टेन फिल्ममा छु तिमीलाई थाहा छ
निरुदाजीले म पनि छु सबै दर्शकलाई मनपर्ने रमाइलो एउटा प्याकेजमा बनेको छ क्याप्टेन फागुन सत्रमा चल्दैछ हेर्नुहोस् हामीले तपाईँको लागि वा तपाईँहरूको लागि बनाएको एउटा डिफ्रेन्ट खालको फिल्म छ र यो फिल्म मन पऱ्यो भने योभन्दा राम्रो फिल्म हामी नेक्स्ट टाइम फेरि बनाउनेछौँ आखिरी नेपाली फिल्म हामी तपाईँहरूकै लागि बनाएको हो म लास्टमा अन्तिममा यही भन्न चाहन्छु कि हाम्रो लागि सबभन्दा ठुलो हाम्रो दर्शक हो जय दर्शक जय क्याप्टेन अब सुन न हजुर कमेडी होस्टहरूले जति पनि नेपालको कलाकार हुनुहुन्छ नि उनीहरूको लागि एउटा पुरै प्रेम एउटा गिफ्ट छ कति हतार हामी दिएको छुइनँ दिन्छु आरामले दिन्छु कमेडी रोक्नुहोस् त यो राति जब सुत्नुहुन्छ नि सुत्नुभन्दा अगाडि त उठ्नुभन्दा पहिला हा यो गिफ्ट हेर्नुहोस् त्यस्तो के छ यसमा भन्छ त्यो भन्दा पनि हाम्रो सम्पूर्ण कमेडी होस्टेलको कलाकारहरूको माया सबैको तर्फबाट हो यसले मात्रै दिएको हो कि भनेर ल सबैलाई मेरो धन्यवाद कमेडी होस्टेललाई एकदमै कमेडी होस्टेल मलाई आएर रमाइलो भयो असाध्यै खुसी लाग्यो म फेरि आउँछु अनमोललाई पनि लिएर आउँछु हामी त अनमोललाई फागुन 17 गते उहाँ बाउ छोराको फिल्म क्याप्टेन ह चाहनुहुन्छ नि अहिले त ओके ल लभ यु A complete bundle of art, information and entertainment. NKTV.